हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। हाई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले खाना बनाउँदैछु। अहिले लगभग 9 बज्न आँटेको छ। अब बच्चा बच्चीलाई खाना खुवाएर बोर्डिङ पुऱ्याउनु छ। अनि आज त वर्ल्ड कप पनि होला। कोलाई वर्ल्ड कप हेर्न मनपर्छ, कुन कुनलाई सपोर्ट गर्नुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको खबर कस्तो छ? तपाईँहरू सन्चै हुन्छ? मेरो मम्मीलाई सपोर्ट गरिदिनु। बाई बाई, टाटा। मेरो छोरी पनि स्कुल जानको लागि रेडी हुँदैछिन्। आज फ्राइडे, हाउडे सो। नानीलाई खाना खुवाउँदैछु म चाहिँ। बिहानको समय चाहिँ कति छिटो टाइम जान्छ के गर्दा त्यही माथि झन् पसल भइसक्यो पछाडि त। काम गर्दा गर्दै एकजना मान्छे आउने, आज चाहिँ पार्टी गरौँ है भन्दा एकजना मान्छे आउने, यस्तो हुन्छ। सुरै नहुने कि भिडियो बनाउनको लागि पनि कति हल्ला आउँदो रहेछ। म यहाँ बसेर त भिडियो कहिले बनाउँथिनँ। बाहिर पुरै गाडीको आवाज कति धेरै आउँदो रहेछ। पियानोको प्रेमिका भन्थ्यो, प्रेमिका ल्याइदिनु कि ल्याइदिनु भन्थ्यो। ल्याइदिएकै 2-3 दिनमा बोर्डिङै नलइकन बिगाएर अहिले बनाएछ। यस्ता खाले मेरा छोराछोरीहरू। छोराछोरीलाई जे भन्नु त्यही ल्याइदिएन भने पनि सबै खाले ल्याइदिन्छन्, रुन्छन् होला जस्तो लाग्छ। र पैसाबाट अनेक खाना जुटाएर ल्याइदियो, लास्टमा बिगार्छन्। 2 दिन नपुऱ्याइकन बिगार्छन्। आमा बाउको दुःख बुझ्दैनन्। के गर्नु है यो छोराछोरीहरूलाई। हामी पनि हुन त पहिले यस्तै थिएन सानोमा। अब तर यति धेरै सुविधा त थिएन होला नि हामीलाई त त्यो बेला नि। अहिले छोराछोरीलाई कति सुविधा छ। त्यही पनि नापेर सब्जी पनि पाएको। अब पनि चिया रेडी हुँदैछ। अस्ति यो नल्याइ जतिखेर पनि पियानो भनेर रोकेर गरेको। अब चाहिँ के गरेर बिगाऱ्यो, चलाउँदै नचलाइकन कता र कता थिचेर। अनि अब बाबालाई भन्दै नलाने भनेर सरहरूले बा बनाउनुहुन्छ कि सिकाउने मान्छेलाई बनाउनु पनि आउन सक्छ नि त। लैजाऊ न बोर्डिङमा। ब्याट्री छ त। लिएर त भएन नि, बाबाले किने ठाउँमा लगेर बनाइदिनुहुन्छ। छिटो छोराछोरी पनि अब स्कुल गए। छोराछोरीहरू पनि बल्ल बल्ल स्कुल गए। यो बिहानको टाइम चाहिँ कति गाह्रो हुन्छ भने साथीहरू, के गर्नु होला र। त्यही पनि मेरी छोरीले के भने आज त मलाई कस्तो, मैले त मुटु नै छ्यानी गरी भने, मम्मी एउटा कुरा सोध्छु ल भने। के सानो भनेको, तपाईँले मलाई धेरै माया गर्नुहुन्छ कि दादालाई अरे। किन बाबा भनेको, मनबाटै मलाई त्यस्तो आयो अरे। हेर्नु न, यत्रो छोरी चाहिँ 6 वर्षको छोरीले त्यस्तो क्वेसन आउँछ क्या। म त अचम्म लाग्छ अहिलेका छोराछोरीहरू। खै बाठा पकाउनु कि के हो छोराछोरी त एउटै त हो है। आमा भनेको शब्द कस्तो हो, मलाई सबै थाहा छ। आमा गुमाउनुको पीडा। मेरो नि आमा बितेको 5 वर्ष भयो। कस्तो टेन्सन लाग्छ मलाई त आमा नहुँदाको पीडा। झन् यस्तो करेला अनि कटहर खाँदाखेरि धेरै याद आउँछ क्या आमाको। मेरो आमालाई कति मन पर्थ्यो करेलाको भुजिया, कटहरको सब्जी। अनि यस्तो नराम्रो लाग्छ क्या आमा नहुँदा त। संसार इतिहास संसारै छैन जस्तो लाग्छ। के गर्नु, आफूले भनेर हुँदो रहेछ। भगवान्लाई पनि जो मान्छे राम्रो, जो मान्छे मजाको, जो मान्छे पैसामा नरिसाउने, अर्काको नखाने कुरो आफू दिएर खाने नि मन पर्दो रहेछ क्या। माथि भगवान्लाई पनि त्यस्तो नराम्रो, अर्कालाई दुःख दिने,
अर्काको भलो सोच्ने पापी अपराधीहरू मन पर्दो रहेछ क्या साथीहरू। त्यही भएर त अब राम्रै मान्छेलाई लाने। कहिले कोहीसँग झगडा गरेको पनि थाहा भएन। अर्काको मर्दैन अर्काको रुपियाँ नखाइकन मर्नु भयो। कसको 20 रुपियाँ पसलमा एकजना दिदी, हामी चाहिँ तलहरूको दिदी भन्छौँ, मनमा चाहिँ छिमेकी दिदी। म दिदीलाई धेरै माया गर्नुहुन्थ्यो, आमाले दिदीले माया गर्नुहुन्थ्यो। हस्रो जाने अघिल्लो दिन चाहिँ साइली यो पैसाको सियो धागो ल्याइदेऊ ल भनेर 20 रुपियाँको सियो धागो ल्याइदेऊ ल, कसैले खुजुरा होइन बाँकी ल्याइदेऊ भनेर पठाउनु भएको रहेछ। अनि टाउको दुखेछ त्यसको भोलिपल्ट। अनि त्यस पछाडि चाहिँ त्यो साल दिदीलाई साइली यो अर्काको पैसा यति देऊ है, अस्तिको सियो धागो ल्याएको 20 रुपियाँ पैसा भनेर चाहिँ पठाउनु भएछ क्या। हस्पिटल जानुभयो अनि लास्टमा अब त्यस्तो भइहाल्यो। अनि त्यो दिदी अनि त्यो दोकाने फुपू दिदी भन्थ्यौँ हामी चाहिँ, सबले भन्दाखेरि। अनि हो त दिदीले चाहिँ रुनुहुन्थ्यो क्या, यो ठुलीले मेरो 20 रुपियाँ पैसा नि खान सकिन, यो नदिएको आउँथ्यो र कोही सानो पनि नराम्रो नगरी मरिन् भनेर भन्नुहुन्थ्यो क्या। त्यस्तो हुनुहुन्थ्यो। म पनि त्यस्तो लाग्छ, अरूको बारेमा नराम्रो नसोच्नु, सबैलाई राम्रो सोच्नु भन, तर कहिले नदेख्ने क्या। कतिजनालाई मैले राम्रो पनि सोचेँ, अहिले पनि राम्रै सोच्छु। उनीहरूले मलाई नराम्रो गरे पनि म राम्रै सोच्छु, तर पनि आफू जस्तो नहुने क्या। त्यति राम्रो सोचो कोही दिदीबहिनीहरूलाई पनि आफू जस्तै लाग्छ मलाई चाहिँ। अलिक मनको पीडा पोख्ने बित्तिकै आफू अब आमा पनि गुमाएर होला, दिदीबहिनी पनि नभएर होला सायद। सबैलाई आफ्नो जस्तो लाग्छ, तर आफ्नो जस्तो चाहिँ कोही पनि नहुँदो रहेछ क्या साथीहरू। अनि मेरो पनि एउटा छोरी छ, अब फेरि पनि अब जन्माइएन, एउटा छोरा र छोरी छन्। बरु त्यो छोराको ठाउँमा पनि छोरी नै दुइटी भएको थियो भने पछि साह्रो गाह्रो हुँदाखेरि उनीहरू चाडबाडमा दुःख पीडा परेको बेलामा भेट हुन्थ्यो होला, आफ्नो पीडाहरू साटासाट गर्थ्यो होला जस्तो लाग्छ। दाजुभाइ जति जे भए पनि आफ्नो दिदीबहिनी जस्तो नहुँदो रहेछ क्या। दाइहरूको पनि व्यवहार हुन्छ के हुन्छ, हुन त मलाई दाइहरूले त्यस्तो केही नराम्रो गर्नुहुन्न, तर पनि दिदीबहिनीलाई जस्तो सेयर गर्नु अलिक नसकिँदो रहेछ क्या दाइहरूलाई। भाउजूहरू त अर्काको छोरी हो नि त, उनीहरूले दाइको सबै कुरा सुनाउन सकिँदैन। दाइहरूलाई सुनायो भने भाउजूहरूले पनि सुन्नुहुन्छ, अन्त के भन्नुहुन्छ होला, आफ्नो पीडा किन सुनाउनु, के सुनाउनु जस्तो लाग्ने क्या। अनि कति दिदी आमा गुमा पनि दिदी हुँदाखेरि दिदीलाई सुनाउनु सजिलो, दिदी पनि नहुनु आमा पनि नहुँदा त कस्तो एकदम दुःख लाग्ने क्या साथीहरू। के गर्नु भनेर नहुने। आमा बिते पछाडि त म त ल अब भर्खरै छुट्या थिएँ। आमा बित्दाखेरि म 80मा छुट्टेको, आमा वैशाखमा बित्नु भएको। अनि कस्तो मलाई संसारै नभए जस्तो, म त कोही छुइनँ, एक्लो म भए जस्तो महसुस भयो क्या त्यो बेलामा। त्यो साथीहरू के गर्नु, यस्तै छ, दुःख लाग्छ। सबै पीडाहरू सम्झिँदा दुःख लाग्छ। आमाले छोडेर जानुभयो, दुःख लाग्छ। हजुर यो किल्लार खोरको पैसा उठाउने दिदी आउनुभएको रहेछ। खोरको पैसा लिनलाई यो दिदी पनि आफ्नै धेरै याद आयो क्या आमाको, भिडियो बनाएँ। रोटी खाँदैछु छु। यस्तो भयो, आज म बिहान बिहानै नै करेलाको सब्जी पकाउनु पऱ्यो भनेर काटेँ। कस्तो आमाको याद आमा होइन नि त, करेला साह्रै मन पराउनुहुन्छ कि, करेला कटहर काट्ने बित्तिकै कस्तो रुनाउनु लागिहाल्छ। कति वर्ष भयो? भयो नि, अब 5 बस्ती पैसा। बाबा हुनुहुन्छ? बाबा त हुनुहुन्छ, तर
आमा भएपछि हुँदैन नि त। हुँदैन मेरो पनि हुनुहुन्न मेरो त 12-13 वर्ष भइसक्यो म फेरि सानो छोरी मेरो 14 महिना थियो। मेरो ठुली छोरी 3 वर्षको थिए सानी त जन्मिनै थिए धेरै मलाई त यो काठमाडौँमा यहाँ आएको नि आमा खस्नु त्यही भएर म बस्नै सकिनँ क्या उहाँ। सारा आमा भनेपछि नै रुन आइहाल्छ के आउन त अन्त आमाले के मन पराउनु हुन्थ्यो के गर्नुहुन्थ्यो सबै याद हुने क्या। अनि फ्राई राइसको चिकन भोट्दैछु साथीहरू। खाना खाइरहेको चिप्लो खाँदैन क्या चिप्लो खाने 1 प्लेट चिकन फ्राई राइस हाफ भेज होइन। बेलामा छोराछोरी पुऱ्याउनु गएको मान्छे फेरि आएर हुन्छ पसल हुने मान्छे यार। त्यस्तो नि त बुढी त्यस्तो नगर न जहिले मैले मात्रै गर्दाखेरि हुन्छ छोराछोरी मेरा मात्रै हुन्। होइन जहिले झगडा गर्नु पर्ने के हो होटल छ मान्छे खाना आउँछ एकजनाले मात्रै गरेको के गर्नु हो त सामान के सामान छ त्यस्तो होइन त बुढी म पनि त काममा गएको जाममा परेर वान वेहरू छ काठमाडौँमा त्यही भएर ढिलो हुन्छ रेला नगर्नु है म हो वान वेहरू छ नि त सबै वान वे दिल्ली बजार वान वे छ हेर न वानले होला नि यत्रो 1 घन्टा चाहिँ लाग्दैन ल। 1 घन्टा अनि यताबाट म घुमेर जानुपर्छ जामै जान्छ अहिले फेरि अफिस टाइममा त धेरै छ बाइकहरू। म हिँड्ने छुइनँ तिम्रो यहीँबाट यहीँ आउनलाई मात्रै तिम्रो यही हाम्रो ज्ञानेश्वरबाट यहाँ आउनलाई मात्रै आधी घन्टा लाग्छ अहिले टाल पऱ्यो भने त्यहाँ जाम पऱ्यो भने यहाँ यो झन् ढल बनाउँदैछ। यस्ता कुराहरू चाहिँ छोरी मान्छेले बुझ्दैनन् क्या हो हो छोरा मान्छेको कुरो छोरा मान्छेले बुझेर होला बुढी पसलमा एक्लै छ मान्छे आएर केही सामान सकिन्छ खोले ल्याउँछ भनेको छोरा मान्छेले बुझेर होला नि यो सब भएको होइन। बुझेर त बुझिनँ त म बुझ्दिनँ नबुझ्ने जस्तो लाग्यो र धेरै बुझ्नुहुन्छ। संसारमा सबैले छोरी मान्छेलाई माया गर्ने होइन त त्यो एकछिन ढोका थुनेर माया गरेकोले मात्रै हुँदैन कि बाहिर पनि माया गर्नु ढोका थुन्दा त माया गरेको क्या बाहिर पनि खुसी चाहिँ दिन सक्नुपर्छ क्या छोरी मान्छेहरूलाई। त्यही माथि आज बिहानदेखि नै उयो भइरहेको छु करेला पकाएको फ्राई राइस त त्यस्तै हो नि अब बेलुकाको खाना। फ्राई राइसलाई फ्रेस खाना भन्दा बेलुकाको बिहानको खाना राम्रो हुन्छ। गर्मी छ बेलुका एकछिन फ्रिजमा राखेर निकालेको गर्मी छ बाहिर राख्छ नराम्रो हुन्छ। फ्राई राइस त फ्रिजमा राखेर राम्रो हुन्छ धेरै दिनको पो राख्नु हुँदैन त हिजो अब हिजोको आदत छैन है सेलाएर फ्रिजमा राख्ने खानालाई सबैले मिठो मानेर चिकन फ्राई राइस चाहिँ यो भाइहरू बिचरा प्र्याक्टिकलको लागि भाइहरू हस्पिटल आउनुभएको 1 महिना भयो तर कतिपय भाइहरू कस्तो मजाको क्या छुट्नै गाह्रो हुने ढुक्कै 1 महिनासम्म कहिले समोसा कहिले फ्राई राइस कहिले चिकन फ्राई राइस कहिले चिकन चाउमिन दिदी भन्दै कति मजा भयो। दिदी अब हामी त भोलि जान्छौँ पछि यहाँ घुम्न आउँदा आउँछौँ ल भनेर भने हिजो 2-3जनाले। अनि दिदी कसैले बाँकी खाएको छ नि भोलि बाँकी नदिनु ल भोलि हाम्रो लास्ट दिन भने क्या कस्तो मजाको क्या त्यसो भन्छन् त अब खाना भइकन जान्छन् यसले थाहा पाउँछ कि भनेर जान्छन् बाँकी खाएर यसपालि कति मजाको क्या भाइ फ्राई राइस लगिदिएछु भाइको लागि चाउमिन हुँदै भन्दै
हाम्रो अङ्कल पनि यहाँ खाना खाएर बस्नुभयो हाम्रो भाइहरू पनि अब आजदेखि बिदा हुन्छन् अर्चना मस्त ल के छ के छ अहिले तिमीले यो गर्छ म हेरिहाल्छु ल तिमीहरूको उयो भिडियो खिचेको नि अब 1 महिना आयो माया लायो अब जान आँट्यो भाइ हाम्रो सबलाई माया छ ल ल धन्यवाद तिमीलाई अनि हाम्रो खाजा कस्तो छ त भन त एकदम मिठो यहाँ सबले एकचोटि सेवाको मौका हाम्रो जुनियरहरु नि आउनु सक्दैन ल धन्यवाद फ्राइड राइस चाहिँ विशेष होला हैन राम्रो लाग्यो मलाई ल ल दिदी पछि हाल्नु होला यसो ल म हाल्छु हेर ल अब हेर मेरो युट्युबमा अर्चना बस्तला छ बस्तला मलाई सेयर गर्नु चाउमिन बनाउँदैछु है साथीहरू म त के लिम खाना लिम भयो भाइ बहिनीले खाने दिन कति धेरै माया लाएर गएको छ र यत्रो 1 महिनाभरि मेरोमै खाजा खाना आयो अब लास्ट दिन भाइ बहिनीले खाजा खाने धेरै माया लाएर जान आँटे कुरा गराइकन कति ठ्याक्कै 1 महिना भयो मेरो छोरो पनि अब स्कुलबाट आयो अब खाजा खान्छ छोरालाई मात्रै माया गरेर छोरी पनि आइन् फेरि ए भगवान् सबैले गर्छन् माया त बुढो पनि यता हुनुहुन्छ है ल अब राखिहाल बिग्रिन्छ फेरि ए भाइ बहिनीहरू मेरो पसलमा आएका थिए अब जाने बेला भयो 1 महिनादेखि आएका थिए माया लाए अब कहाँ जाने हुन् मजाले भविष्य बनाउनु बोला न के बोला आन्टीको पसललाई भाइरल गरिदिनु तपाईहरु बेल आइकन जरुर प्रेस गरिदिनु तिमीहरूले चाहिँ माया नमार्नु जहाँ गए पनि भविष्य बनाउनु त्यसो बाटोमा देख्दा पनि यो पसलमा खाजा खान गएको थिएँ भनेर बोल्नु ल फेरि त्यहाँ आउनु ल ल यहाँ नै साथीहरू मेरो छोरो यो के गरेको यो धामी बसे जस्तो उफ्रिया उफ्रे छ यो किन उफ्रिया काम छैन हामी भेला भएको छौँ दिदी बहिनी हेर्नु होला ल साथीहरू परौटा बनाउँदैछु म त दोकानमा के हेर्नु बनाउँदिनँ भनेर हुँदैन अर्डर आइसके पछाडि आलु परौटा हेर्नु होला कस्तो छ मेरो पसलको ड्यामै एकजना त अगाइन्छ नि हौ खाजा खाँदैछौँ बोर्डिङबाट आएर आजको खाजा यस्तो छ सानोको अन्डा समोसा बिस्कुट होइन छिटो खाजा खाएर अब होमवर्क गर्नुपर्छ ल बाई बाई साथीहरू आजको भिडियो यस्तो भयो मेरो हेर्नु होला वाच गर्नु होला कमेन्ट गर्नु होला लाइक गर्नु होला सपोर्ट गर्नु होला Hello guys, sahabat kasta sahabat cikaica. Tata sahabat kasta picho. Sahabat ke hade una, mau khala hade tu. Sahabat ke sante una. Hello guys. It's a cover.